हेलो साथीहरू, आज चाहिँ हामी सितेर सिरियलको भाग 148 को बारेमा रिभ्यू दिन गइरहेको छौँ। भाग 48 मा चाहिँ के भएको थियो तपाईले यस भिडियोबाट राम्रोसँग बुझ्न पनि सक्नुहुनेछ। सीता सिरियल 148 मा कथा सुरु हुन्छ कि सीता र जगत उसको घरमा फेरि फर्किन्छन्, तर उनीहरू फेरि फर्के पनि जगतको बाबालाई भने रक्सीको लत लागिसकेको हुन्छ। त्यही भएर उनी एकदमै छटपटिन्छन् र रक्सी खानका लागि उनी म मात्रै यो कोठामा सुत्छु, अरू कोही पनि यहाँ नसुत भनेर भन्छन्। र साथी उता रमेश र अनुले भने नयाँ आफ्नो अटो किनिसकेका हुन्छन् र उनले आफ्नो परिवारलाई लगेर घुमाउनका लागि लगेका हुन्छन्। त्यति नै बेला अगाडि एउटा बाइक आएर उनीहरूसँग झन्डै नै ठोक्किन्छ र उनीहरू दुई बीच भनाभन झगडा पनि पर्छ। झगडा पर्दा अनुले भने यो सामान्य कुरा हो, यस्तो गाडी चलाउँदा त केही न केही त भइहाल्छ भनेर तार्छिन् र उनीहरू फेरि पुनः सवारीमा निक्लिन्छन्। सवारीमा जाँदा जाँदा उनीहरूको अटोको टायर पङ्चर हुन्छ र उनीहरू ढकली ग्यारेजसम्म पुगेर पङ्चर ठिक पार्छन्। साथीहरू रमेशले पङ्चर त ठिक पार्छन्, तर उनको मनोबल टुटिसकेको हुन्छ। उनले आफ्नो श्रीमती अनुसँग भन्छन् कि भयो यो व्यवसाय नगरौँ, अब खाली बिग्रे मात्र गर्ने रहेछ, समस्या हुँदो रहेछ भनेर भन्छन्। तर पनि अनुले भने उनलाई सम्झाउँछिन् व्यवसायमा यसो त हुन्छ भनेर उनकी आमाले पनि उसलाई सम्झाउँछिन् र यतिकैमा कथा समाप्त भएको हामी देख्न सक्छौँ। साथीहरू हजुरहरूले त पक्कै सीता सिरियल हेरि सकिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने एकचोटि अवश्य हेर्नु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै फेरि पनि नयाँ रिभ्यू भिडियो लिएर आउने नै छु। धन्यवाद। त्यससम्मका लागि च्यानललाई लाइक र सब्सक्राइब गरी मेरो एक हौसला बढाउन भने नबिर्सिनुहोला।